विविधतायुक्त र कमजोर एवं संवेदनशील भौगोलिक बनावट नेपालको चिनारी हो। यहाँको हावापानीमा पनि विविधता पाइन्छ। विश्वव्यापी रूपमा बढ्दै गएको जलवायु परिवर्तनको नकारात्मक असरले नेपालमा जलवायुजन्य जोखिमको मात्रा र विविधता पनि बढेको छ। हिमालयमा तीव्र गतिमा हिउँ पग्लने, ग्लेसियरको क्षेत्र घट्ने, हिउँ पहिरो जाने जोखिमहरू बढेका छन्। पहाडी तथा तराई क्षेत्रमा बाढी, पहिरो र डुबान जस्ता पानीजन्य घटनाहरू भइरहन्छन्। असिना, हुरी बतास र चट्याङबाट हुने जोखिम पनि बढ्दैछ। नेपाल विपद व्यवस्थापन सम्बन्धीको पछिल्लो प्रतिवेदन अनुसार विपदजन्य असरबाट वार्षिक 968 जनाले ज्यान गुमाएका छन्। बेला बेलामा खराब मौसमका कारण हवाई दुर्घटना पनि भएका छन्। हिमाली क्षेत्रको आवश्यक सूचनाको अभावमा हिमाल आरोहीहरूले पनि अकालमा ज्यान गुमाउनु परेको छ। जलवायु परिवर्तनले गर्दा कृषि क्षेत्रको नोक्सानी पनि बढ्दो छ। यस किसिमका जोखिमको न्यूनीकरण गर्ने उपयुक्त तरिका भनेको प्रभावकारी जल तथा मौसमजन्य तथ्याङ्क सङ्कलन, विश्लेषण र सूचना प्रवाह हो। नेपालको जल तथा मौसम सम्बन्धी सूचना प्रणालीलाई प्रभावकारी र वैज्ञानिक बनाउन सकेमा जल तथा मौसमसँग जोडिएका मुख्य क्षेत्रको जोखिमलाई घटाउन सकिन्छ। यसका लागि पूर्वाधारको विकास, प्रविधिको प्रयोग, संस्थागत संयन्त्रको सबलीकरण र क्षमता विकासको एकीकृत प्रयोग आवश्यक हुन्छ। जल तथा मौसमजन्य जोखिम कम गर्न सघाउने उद्देश्यले विश्व ब्याङ्कको सहयोगमा विक्रम सम्वत 2070 सालदेखि नेपाल सरकारले जलवायु प्रकोप समुत्थान निर्माण आयोजना मार्फत यस्तै प्रकृतिको काम अघि बढाएको छ। जल तथा मौसम सम्बन्धी सूचना प्रवाहलाई आधुनिक तथा भरपर्दो बनाउनका लागि तथ्याङ्क सङ्कलन तथा विश्लेषणका लागि आधुनिक प्रविधिको प्रयोगलाई बढाइएको छ। यस अन्तर्गत देशभरका विभिन्न स्थानहरूमा जल मापन, वर्षा मापन, कृषि हावापानी मापन तथा हवाई मौसम मापन सम्बन्धी पूर्व सूचना प्रणाली सञ्चालन गरिएको छ। यसले जल तथा मौसम सम्बन्धी पूर्व अनुमान गरी सरकारवालालाई समयमै सूचना उपलब्ध गराई सम्भाव्य जोखिमका बारेमा सावधानी अपनाउन सकिएको छ। यी प्रविधिहरू स्वचालित प्रणालीमा आधारित भएकाले ताजा तथ्याङ्क सङ्कलन तथा विश्लेषण र सूचना प्रवाहलाई शीघ्र बनाउन सकिएको छ। उच्च वायुमण्डलीय सूचना सङ्कलन गरी मौसम पूर्वानुमानलाई भरपर्दो बनाउनका लागि आधुनिक मौसमी बलुन रेडियो सोन्ड सञ्चालन गरिएको छ। यसले हरेक दिन उच्च वायुमण्डलको हावाको बहाव, आर्द्रता र तापक्रम सम्बन्धी मौसमी जानकारी दैनिक रूपमा उपलब्ध गराउँछ। यसले गर्दा विश्वसनीय मौसम पूर्वानुमानलाई सहयोग पुगेको छ। सघन वर्षा तथा अतिजन्य मौसमी परिस्थितिको जानकारी दिई एकीकृत सूचनाको पूर्वानुमानका लागि आधुनिक मौसमी राडार सञ्चालन गरिएको छ। मौसमजन्य जोखिमलाई पूर्व सूचना सङ्कलन र विश्लेषण मार्फत कम गर्नका लागि यसले सहयोग गरेको छ भने हवाई सुरक्षाका लागि यसबाट प्राप्त तथ्याङ्क अति उपयोगी हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत देशका 9वटा विमानस्थलमा चट्याङ सम्बन्धी गतिविधिको मापन गर्न 1 घण्टा अघिसम्मको सम्भाव्यता सम्बन्धी जानकारी दिन सकिने
चट्याङ सञ्जाल प्रणाली स्थापना गरिएको छ, जसले चट्याङबाट हुने सम्भाव्य जोखिम क्षेत्रको पहिचान गरी यसको अभिलेख राख्न, बिमा दाबी सम्बन्धी आधिकारिक जानकारी दिन र चट्याङबाट हुने तत्कालको सम्भाव्य जानकारी मार्फत सावधानीका लागि सघाएको छ। कृषकले मौसमबारे समयमै सही सूचना पाउन नसक्दा जलवायु सम्बन्धी प्रकोपले हुने नोक्सानी बढिरहेको तथ्यलाई ख्याल गर्दै कृषि व्यवस्थापन सूचना प्रणालीको विकास गरी किसानलाई समयमै कृषि हावापानी तथा मौसमी सूचना प्रदान गर्ने संयन्त्र विकास गरिएको छ। यी सूचनाहरू कृषि मन्त्रालय तथा नेपाल कृषि अनुसन्धान परिषद मार्फत हाल 28वटा जिल्लाका किसानहरूलाई साप्ताहिक रूपमा विभिन्न माध्यमबाट उपलब्ध गराइएको छ। यसले किसानहरूलाई उचित समयमा कृषि हावापानी तथा मौसम सम्बन्धी पूर्व सूचना प्राप्त गरी जलवायु सम्बन्धी प्रकोपबाट हुने बाली नाली सम्बन्धीको नोक्सानी घटाउने सावधानी अपनाउन सहयोग पुगेको छ। यी सबै किसिमका प्रविधिको प्रयोगलाई सुचारू र प्रभावकारी बनाउन जल तथा मौसम विज्ञान विभागको अत्याधुनिक मौसम स्टुडियो सहितको सुविधा सम्पन्न भवन निर्माण गरिएको छ। यस किसिमको पूर्वाधार विकासले विभागको संस्थागत प्रणालीलाई सुदृढ बनाई सुरु गरिएका आधुनिक प्रविधिको उच्चतम प्रयोग र सञ्चालनलाई सहज र प्रभावकारी बनाएको छ। प्रविधि र भौतिक पूर्वाधार विकाससँगै जनशक्तिको क्षमता विकासलाई पनि सँगसँगै अघि बढाइएको छ। यसले गर्दा जल तथा मौसम विज्ञान विभागको क्षमता अभिवृद्धि र सुदृढीकरण, अवलोकन, पूर्व अनुमान प्रणालीको आधुनिकीकरण, जल तथा मौसम विज्ञान विभागको सेवा प्रवाह प्रणालीमा सुधार भएको छ। अझै पनि नेपालको आन्तरिक हवाई क्षेत्रमा उडान र अवतरण हुने विमानस्थलको मौसमी सूचना प्रवाह गर्दै आए पनि भरपर्दो किसिमले इनरुट हवाई मार्गको पूर्व अनुमान गर्न सकिएको छैन भने हिमाली क्षेत्रको मौसमी अवस्थाबारे पर्याप्त सूचना प्रवाह पनि गर्न सकिएको छैन। हवाई क्षेत्र, विमान क्षेत्र, जलविद्युत, पर्यटन लगायतका व्यापारिक क्षेत्रमा पनि जलवायु तथा मौसम सम्बन्धीका आधिकारिक सूचनाहरूको माग बढिरहेको छ। त्यसैले जल तथा मौसमजन्य र जलवायुजन्य सूचनाहरू सार्वजनिक र निजी दुवै क्षेत्रका लागि आवश्यक छ। यो आवश्यकतालाई सम्बोधन गर्न नेपालले अझ धेरै स्थानमा जल तथा मौसम सम्बन्धीका स्वचालित आधुनिक प्रविधिको विस्तार गर्न आवश्यक छ। जल तथा मौसम सम्बन्धी तथ्याङ्क सङ्कलन, विश्लेषण र सूचना प्रवाहलाई व्यवस्थित बनाई यस सम्बन्धी समस्याको दीर्घकालीन समाधान गर्न जल तथा मौसम सेवा सम्बन्धी कानुनी अवधारणाको अभाव छ। अर्कोतर्फ प्राप्त सूचनाको विश्लेषण र शीघ्र सूचना प्रवाह गरी जल तथा मौसमजन्य जोखिम न्यूनीकरण गर्न संस्थागत क्षमता, दक्ष जनशक्ति र राष्ट्रिय आपतकालीन कार्य सञ्चालन जस्ता सम्बन्धित राज्यका निकाय बीचको समन्वयलाई थप प्रभावकारी बनाउन आवश्यक छ। जल तथा मौसम र जलवायुजन्य बढ्दो क्षतिलाई अझै घटाउन पूर्वाधार, प्रविधि, कानुन, दक्ष जनशक्ति र संस्थागत क्षमता विकासका लागि ठूलो लगानीको आवश्यकता पर्छ। तर उक्त लगानीले सम्भाव्य जनधनको क्षतिलाई कम गर्न अतुलनीय योगदान गर्ने भएकाले यसलाई राज्यले उच्च प्राथमिकतामा राख्न आवश्यक छ। यस आयोजनाद्वारा स्थापना भएका आधुनिक प्रणालीहरूको नियमित सञ्चालनका लागि समेत राज्यको थप लगानी आवश्यक पर्ने देखिन्छ।